way to Risti khola fishing ride lies at Madhya Nepal, Lamjung. After 1 hour of bike ride, we reached there finally, and just see the view. This is the doban of Risti khola and madhi, and many local peoples are catching fish using net, as you can see, guys. I love not the man less but the nature more भने चाहिँ म जस्तै प्रकृतिलाई मन पराउने सायद सबैजना हुनुहुन्छ होला। यसरी आफैले हातबाट निर्मित जालहरूबाट माछा मार्दै रमाइलो गर्दै थियौं हामी। माछा त एउटा बाना मात्रै थियो हैन, प्रकृतिसँग खेल्ने हाम्रो एउटा इच्छा थियो, त्यही भएर सबैजना रमाइलो गर्दै हैन जाल हान्दै रमाइलो गर्दै थियौं। अब सबैजना हाम्रो यो माछा मार्ने रमाइलो यात्रामा जोडिनु होला र हाम्रो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला भन्न चाहन्छु। हेलो गाइज, वेलकम ब्याक टु माई च्यानल है। आज चाहिँ हामी टक्क म पहिला भन्नुभन्दा हजुरहरू गेस गर्नु हैन, मेरो धेरै जस्तो भिडियो के सम्बन्धित छ त्यसरी गेस गर्नु हैन। लगभग 50-60% थाहा पाइसक्नु होला हैन। म खोला नजिकै छु, हामी चाहिँ माछा मार्न आएको गाइज। आज मसँग बाहादुर छ अनि साथी एउटा हो, त्यसपछि भेनाहरू है, अलिक ठुल्ठुलो हुनुहुन्छ, त्यही हो भेनाहरूसँग आइदिएको आज माछा मार्न। सबैले हेरेर साथ दिनु होला है गाइज। एउटा युट्युबर दाइ पनि हुनुहुन्छ है, दाइ भनौँ के भनौँ, म उहाँलाई देखाउने नै छु, वेट गर्नु होला गाइज। यदि तपाईँहरू है मेरो भ्लगमा नयाँ हुनुहुन्छ भने सबले लाइक सेयर सब्सक्राइब हानिदिनु होला है। टक्क बेल आइकन टिङ बजाउनु होला। अब रुगा पनि लागिरहेको छ, त्यही भएर खासै बोल्न पनि मिले छैन है। एकदम भेनाको रिक्वेस्टमा आएको हो, खासै आउनु त भन्थे, ताकतै छैन कि यही खोलाले नि बगाउनु जस्तो यत्रो सानोले नि, अनि गाह्रो। ल म तपाईँहरूले एउटा युट्युबर दाइले नि भेटाउँछु होइन, सायद उहाँले नै समात्नुहुन्छ होला मेरो मोबाइलमा। म त टक्कै जाल हान्नु पर्यो नि त होइन गाइज, के हो र, त्यही हो। यो भेना चाहिँ टक्क बल्छी थाप्ने भनेर ला म सिट्ठो खोज्न जानु भयो। स्विमिङ कस्ट्युम लगाउँदै कोही गाह्रो। युट्युबर दाइ इज कमिङ सुन। त्यही हो गाइज है, सबैले हेरेर लास्टसम्म हेरेर साथ दिनु होला भन्न चाहन्छु। यो चाहिँ टक्क मादी र रिस्तीको के भन्छ बेलु जोइन्ट सङ्गम भएको ठाउँ हो गाइज। दाजु हाई भनिदिनु त। हेलो गाइज, वी आर हियर टु फिशिङ हैन। दामी माछा मार्नुपर्छ आज, लेट्स सी के हुन्छ है त। यस गाइज, ल सबैले हेरेर साथ दिनु होला है। अब सायद भ्लगर दाइले नै समात्नुहुन्छ होला मेरो मोबाइल, म त जाल हान्नुपर्छ है। दाइ समात्नुहुन्छ नि? ल दाइ पनि रेडी, म पनि रेडी, सब रेडी छ। ल गाइज, हामी चाहिँ काम गर्नुभन्दा पहिला खाजा खाने बानी छ है, खाजा खानु लाग्यो। दराईको छोरो अनि जाँको खाने बानी बढी छ हो। टक्क खाजा खाएर अब स्टार्ट गरिन्छ हामी। यति धेरै मान्छे छ माछा मार्ने पर्छ। 2 किलो त मार्ने हो नि। र यहाँबाट सुरु हुन्छ हाम्रो फिसिङ गाइज। यो अगाडि बगिरहेको खोला चाहिँ रिस्ती खोला हो। यहाँहरू दाइहरूले पनि ठ्याक्क जाल हान्दै हुनुहुन्छ। र यता साइडमा रहेको चाहिँ यो मादी खोला हो। मादी र रिस्तीको दोकानमा चाहिँ हामीले टक्क आज फिसिङ गर्ने प्लान बनाएको छौँ दा गाइज। हाम्रो भाइहरू चाहिँ उता माथि हान्दैछन्। ल अब जाउँ है त उतै। ल हाम्रो केटाहरूले यहाँ मिठो ट्राई त गरिरहेछन् होइन, तर माछा चाहिँ परिरहेको छैन। अब एकछिनमा पर्न सुरु हुन्छ, फेरि सुरु भएपछि परेको पऱ्यो हो नि होइन गाइज।
केही गर्ला कि ल हेरौँ है त छैन Bad luck. हाम्रो केटाहरूले चाहिँ यहाँ फिसिङ हानिरहेका छन् र टक्क जाल हानिरहेछन् है पर्छ कि पर्दैन गाह्रो छ नि गाइस माछा मार्न पनि यस केटाहरूले मेहनत त गरिरहेका छन् के भएछ आज मुला माछाहरूलाई पर्दै पर्दैन त हेर्दै जाउँ है अब अगाडि के हुन्छ केटाहरूले ठुलो हान्दै त छन् होइन माथिमा जाल तर माछी जालमा माछी चाहिँ परेन गाइस के गर्नु हो कसरी मार्नु हो यो माछालाई हिम्मत हार्ने होइन गाइस 2 किलो माछा मारेरै जाने हो हामी चाहिँ अब माथिमा खासै धेरै माछा लागेन गाइस अब रिस्तीतिरै जाने भन्ने सोचले अब रिस्तीतिर हिँडिरहेछौँ लेट्स सी के हुन्छ अब रिस्तीमा कतिको माछा लाग्छ त्यतै गएर भेटौँला है त गाइस ल है गाइस हामी चाहिँ अहिले रिस्ती खोला माथि खोला छोडेर यता कलेजती खोला आयौँ है उता माछा खासै धेरै नलाएर केटाहरूले जे होस् अहिले अलिअलि मारिरहेछ अलिअलि ल हेरौँ है त अब केटाहरूले कतिको पार्छ है खै यार केटाहरूले यार यस्तो पाराले ल पारे है पारे केटाहरूले अलिअलि चाहिँ पारिरहेछन् यार 4-5 वटा पर्दा
ल हेरौँ है त भाइले एकदम फुट्नुपर्छ कि यसपालि के भएको यस्तो आज यार आजमा खोलाले सब माछा बगाएर लग्यो जस्तो छ रातभरि ठुलै परेको थियो पानी ल आज माछा यार हिँड मार्ने भनेर आएको यार तर जे होस् कलेस्ती खोलामा चाहिँ अलिअलि मर्यो रिस्ती खोलामा खासै भने जस्तो परेन मादीमा पनि त्यस्तै भयो अवस्था जे होस् यता दुई चारवटा परिरहेछ अर्को नि छ भाइ त्यहाँ जालमा उतापट्टि सही हो ल फुर्लुङ पनि देखाइदियो नि त ल भाइ सही भइसकेछ होइन माछा चाहिँ अहिले देखाउँला अहिले पछि आज हाम्रो अब लास्ट स्टेसन यतैतिर होला जस्तो छ कोमुनी हो क्या माछा पर्ने चाहिँ फेरि अहिले पनि पऱ्यो होला के हो बाम पऱ्यो क्या हो परिरहेछ अलिअलि फकेटा मनपर्ने जतिले तल कमेन्ट हानिहालौँ है गाइजहरू मिठो हानिरहेछ भाइले ये ठुलो फकेटा के बुदुना पो रहेछ कि क्या बुदुना चाहिँ फेरि लास्ट मिठो हुन्छ कि यो माछा चाहिँ होइन असलालाई मसला बुदुनालाई चाहिँ सिधै टाप्के बसाल भन्दो रहेछ होइन अब आज यतै अब अलिअलि सट हानेर टक्क बिदाबादी भएर जानुपर्छ गाइज बेलुका चाहिँ अब बिरे ठाँटीमा निम्तो छ है सबैजनालाई पोलेको माछा खान आउनु ओए बाम ओ माई गड लुक भेरी बिग बाम जाल मात्रै झाटेको सही हो yes this is Nepali style okay यो बामेरमा खोलैतिर जान खोज्छ कि क्या अझै जिउँदैछ त यार यो त हेस सर्प चाहिँ होइन है गाई फेरि सही हो ल केटाहरू अब यसो एक पाउ जति बाम मात्रै झिकायो त हो क्या सही हो ल अब अहिलेलाई यति नै गाइज
हिजो राति 7-8 बजीतिर आइपुगेको थियौँ घर होइन माछा मारेर। त्यस्तो खासै माछा त पाइएन अब, तर जस रमाइलो भएको थियो हिजो होइन। हिजो हामी फ्राइडे गएको अनि आज स्याटरडे म भ्लगिङ गर्दैछु। हिजो घर आयो होइन अनि एकदमै थकाइ लागेर खानासाना हानेर सुतिहालेको, त्यही भएर आज चाहिँ भ्लगिङ हान्यौँ भनेर है। अहिलेसम्म जसले हेरेर साथ दिनुभयो है सबैलाई एकदमै थ्याङ्क यू पनि, थ्याङ्क यू है। अबदेखि सबै हेर्ने गर्नु होला भिडियो है। ल सबैले लाइक सेयर सब्सक्राइब हानिदिनु होला भन्न चाहन्छु। थ्याङ्क यू अल अफ यु गाइज, पिस।